नेपाली नागरिक हौँ भने भारतले चाहिँ सम्म बिजुली बेच्दासम्म कर्णालीको जनताले बत्ती बाल्न नपाउने चाहिँ यो चाहिँ के प्रावधान गर्नुभएको छ? पानी तान्छौँ, काठ काट्ने मेसिन चलाउँछौँ, स्याउलाई ग्रेडिङ गराउन चाहन्छौँ, जडीबुटी प्रशोधन गर्न चाहन्छौँ, स्वास्थ्य उपचारका लागि एमआरआई मेसिन चल्दैन त्यो मेसिन चलाउन चाहन्छौँ, 13 रुपियाँमा बिजुली हामी किन्छौँ, तपाईँहरूले 13 रुपियाँमा बिजुली कर्णालीमा बेच्ने कि नबेच्ने त्यो हिसाब मलाई चाहियो। किनभने तपाईँहरूले गरेका छौँ भन्नुभएको छ, त्यो कहीँ कति बजेट छ हेर्नुहोस् त, हरेक कुराको हिसाब छ, पैसा ठ्याक्कै भनिदिनुहोस् न कति बजेट छ। चार सय किलोमिटर लामो लाइनमा 11 केबीको लाइन लिएर हामीलाई चाहिँ के बनाएको त्यो बत्ती छ भन्नुहुन्छ जुम्ला? अस्ति पनि ऊर्जा मन्त्रीले भन्नुभयो कहाँ छ, हामी गाउँ गाउँमा पैसा तिरेर बत्ती बाल्छौँ भनेको छ, हामीले फ्रीमा बाल्छौँ भनेको छैनौँ। यो मन्त्रीको भाषणमा चाहिँ अविश्वास भएन क्या, उनीहरूको बोलीमा त पटक्कै विश्वास भएन, अति नै भयो क्या। किनभने संसारभरि 132 माथि हेऱ्यो, पूर्वको माथि जङ्गलमा पनि 132 केबीको लाइन छ भने जङ्गलमा जहाँ एउटा घर छ, अनि हामी त्यत्रो कर्णालीको 6-7 लाख मान्छे बस्छ, अनि हामीले 11 केबीको लाइन, त्यो पनि सदरमुकाममा मात्रै गाउँमा होइन। त्यो लापरवाही यदि ठेकेदार कम्पनीले गरेको भने त्यसलाई कारवाही गर्न पर्यो, यदि सरकारी संयन्त्रले गरे भने सरकारी संयन्त्रका अधिकारीलाई पनि कारवाही हुन। यदि नेपाली नागरिक हौँ भने भारतले चाहिँ सम्म बिजुली बेच्दासम्म कर्णालीको जनताले बत्ती बाल्न नपाउने चाहिँ यो चाहिँ के प्रावधान गर्नुभएको छ? जस्तै अहिले तत्कालका लागि योजना के छ? अहिले तत्कालको लागि हामीले तपाईँको चाहिँ विद्युतको लाइनहरू नै विस्तार गरिरहेका छौँ। जस्तो जुम्लामा त बिजुलीको लाइन त अहिले त त्यो 250 लिटर डिजल हालेर सर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चलाउनुपर्छ, दैनिक 38,000 रुपियाँ त डिजलमा खर्च गर्छ कर्णाली स्वास्थ्य विज्ञान। अहिले त्यहाँ के भएको छ भन्दाखेरि भरपर्दो बत्ती छैन कर्णालीमा, पुग्दो बत्ती छैन, बत्ती चाहिँ छ तर खालि न्यूनतम आवश्यकता पूर्ति गर्ने मात्रै छ। कर्णाली विज्ञान प्रतिष्ठानमा के रहेछ भने एउटा एमआरआई मेसिन सञ्चालन गर्दाखेरि चाहिँ हाम्रो बत्तीले नभ्याउँदो रहेछ, एमआरआई मेसिनले जुन एक बढी बत्ती धेरै खाने होला, र त्यो बाहेकको अरू सेवा सुविधा चाहिँ हाम्रो प्राधिकरण जुम्लामा त त्यो बल्बको फ्युज हुन्छ नि त्यो 25 वाटको बत्तीको त्यो 50 वाटको 25 वाटको 100 वाटको त्यो आउँछ नि एकदम त्यो पहेँलो बल्छ होइन, अनि त्यो झेपेक झेपेक हुन्छ। यस्तो किसिममा त्यो बत्ती पुर्याएको कि जिस्क्याएको भन्ने भयो कि हामीहरूलाई त बुझ्नुभयो। त्यो भए हुनाले यसमा चाहिँ के छ मलाई एकचोटि पत्र दिनुहुन्छ सर, म हजुरलाई एक त्यो हजुरले त्यो पत्र समाइबस्छु। हामीले अब यो माथिको राजनीति कुरा भयो जस्तो भयो, मैले यो कुरामा अलि गरिनँ। देशभरि विद्युत उपलब्ध हुँदा भारतलाई सम्म बेच्दा कर्णालीमा विद्युत किन पुगेन भन्ने भयो एउटा, यसको जवाफ हजुरले गर्दैछौँ भन्नुभयो। अर्को भारतलाई दैनिक 178 मेगावाट विद्युत प्रति युनिट 11 रुपियाँ 2 पैसामा न्यूनतम करिब करिब बेचिएको छ, बेच्न छोडेर हामी कर्णालीका जनता 13 रुपियाँमा किन्छौँ भनेको छौँ हामीले। किनकि 250 लिटर तपाईँको पेट्रोल डिजल लगेर गाउँ गाउँमा टुक्की बाल्नुभन्दा 11 रुपियाँमा भारतमा बेच्नु भएको छ, हामी नेपालभित्रकै मान्छे 13 रुपियाँमा किन्छौँ, घाटामा गर्दैनौँ, हामी फ्रीमा बाल्दैनौँ। 13 रुपियाँ दिनुभयो भने हामी आलुका फ्याक्ट्रीहरू चलाउँ, आलुको ऊ बनाउने चिप्स बनाउने फ्याक्ट्री चलाउँछौँ तपाईँको जुम्लामा, पानी तान्छौँ, काठ काट्ने मेसिन चलाउँछौँ, स्याउलाई ग्रेडिङ गराउन चाहन्छौँ, जडीबुटी प्रशोधन गर्न चाहन्छौँ, स्वास्थ्य उपचारका लागि एमआरआई मेसिन चल्दैन त्यो मेसिन चलाउन चाहन्छौँ, हामी बिजुली खपत गरिदिन्छौँ। 13 रुपियाँमा बिजुली हामी किन्छौँ, तपाईँहरूले 13 रुपियाँमा बिजुली कर्णालीमा बेच्ने कि नबेच्ने भने यो चाहिँ जवाफ के छ भन्नुहोस्? यसमा यस्तो 13 रुपियाँ तिर्नु पर्दैन, हामीले चाहिँ कर्णालीवासीले बेच्ने विद्युतको मूल्य विद्युतको मूल्य पनि अरूलाई हामीले जतिमा दिन्छौँ, अरू आम ग्राहकले त्यही रेटमै दिने हो। समस्या के हो त भन्दाखेरि समयमा संरचना बनाउन सकिएन, अहिले हामीले लगानी गऱ्यौँ भनेको संरचनालाई गरेर हाम्रो त्यहाँ चाहिँ तपाईँको 33 केबी लाइन त्यहाँ पुग्यो भनेदेखि जस्तो सबस्टेसनको निर्माण कार्य भइराखेकै छ जुम्लामा होइन, 33 केबी लाइन पुग्यो भने तपाईँको त्यहाँ चाहिँ यहाँ चाहिँ के लेखेको छ जस्तो यसमा चाहिँ बिजुली हामीलाई पुर्याउन कति लाग्छ समय भन्ने हो? अब हामीले अहिले चाहिँ 2 वर्षको कार्यक्रम राखेको होइन, जस्तो 33 केबीको लाइनको लागि टेन्डर खोल्ने अस्ति भन्नुभएको थियो मन्त्रीहरूले के भयो? 33 केबी लाइनको लागि मैले दोस्रो क्वेसन हजुरलाई राखेँ, मलाई किनभने यो हावातालीको लिखित जवाब चाहिँ नदिनु होला है, म एउटा कुरा अर्को कुरा बताउँछु हजुरलाई। एक वर्षमा अहिले मात्र ऊर्जा मन्त्रालयको 75 अर्ब 10 करोडको बजेट छ, यो बजेट ऊर्जा क्षेत्रमा हुँदा हामी कर्णालीका 5 जिल्लालाई 3 अर्ब पैसा छुटाउनु भएको छ यो वर्ष। कर्णालीको 5 जिल्लालाई 3 अर्ब भनेर मैले ठ्याक्कै भने एकछिन त्यो हिसाब मलाई चाहियो, किनभने तपाईँहरूले गरेका छौँ भन्नुभएको छ, त्यो कहीँ कति बजेट छ हेर्नुहोस् त, हरेक कुराको हिसाब चाहिँ हामीले भने अहिले कर्णालीमा पैसा ठ्याक्कै भनिदिनुहोस् न कति बजेट छ, विद्युतीकरण सम्पन्न गर्ने गरी 7.5 अर्बको चाहिँ कार्यक्रम भइरहेको छ। 7.5 अर्ब पैसा कहाँ कहाँ छुटाइएको छ त्यो पनि बताइदिनुहोस्, किनकि यो लिखित जवाब भएपछि हजुरले लिखित जवाब दिनुपर्छ। अब 7.5 अर्बमा हामीले कहाँ कहाँ छुटाएको छौँ भनेदेखि तपाईँको 33 केबी लाइनलाई हामीले
33 केबी लाइनलाई अहिले हाम्रो चाहिँ 93 करोड छुट्टाको 23 करोड काम सकिसक्यो, अब 70 करोड चाहिँ 33 केबी लाइनले गरेछ है। र त्यस्तै अब सबस्टेसनमा हाम्रो चाहिँ तपाईँको सबस्टेसनमा हाम्रो करिब चाहिँ तपाईँको चाहिँ 14.2 करोड, सबस्टेसनमा हाम्रो करिब 50 करोड रुपियाँ बराबरको सबस्टेसन निर्माणको काम भएको छ 33/11 कहाँसम्म भएको छ। 33/11 जमिनको 2-3 भूपत्र चरणमा छन्, 2-3 निर्माणाधीन छ, जस्तो कालीकोटमा निर्माणाधीन छ, जुम्लामा निर्माणाधीन छ। कति लाग्छ समय त्यो भन्नलाई? हामीले भनेको नि 2 वर्षको टाइम राखेर गर्यौँ, ठेक्का सम्झौता अवधि 33 केबीको लाइन लिनका लागि त 2 वर्षसम्म कडाई अधुरो बन्नु पर्दैन, कालीकोटसम्म त पुगेको छ 100 किलोमिटर छ जुम्ला। पहिला तपाईँको चाहिँ हाम्रो दैलेख जुम्लाको चाहिँ भएर चाहिँ ठेक्का सम्झौता भएको थियो, त्यो हामीले रद्द गर्यो भनिहाल्यो ठेक्कादारले। अब त्यो हामीले के गर्यो त्यो पनि हामीले 2 हप्ताभित्र टेन्डर आह्वान गर्छौँ भनेर हामीले लेखेका छौँ। ठिक छ, तपाईँले त्यहाँ लेख्नुभयो। अर्को एउटा कुरा क्वेसन छ 4 नम्बरमा, यसको जवाब दिनुहोस् है, त्यहाँ लेखेको पढिदिनु होला है, किनभने भन्यो भने हामी जवाब बुझ्दैनौँ है हजुरको, किनभने त्यो हामीलाई त्यो लामो त्यो एसए पढ्नु पनि छैन हामीलाई यथार्थ कुरा। देशभरि 132 केबीको लाइन छ देशका धेरै ठाउँमा होइन, पूर्वका माथि माथि टुप्पा टुप्पासम्म पुगेको छ 132 केबीको लाइन, कर्णालीमा 11 केबीको लाइन छ, जुम्लामा आज पनि 11 केबीको लाइन हो। लाइन किन होला, किन गर्नै नसके हो कि बाटो त छ त्यहाँ, किनभने पोल लिनका लागि बाटोको कमजोरी छैन। पहिला बाटो नभइदिए भए ओहो हेलिकप्टरबाट पोल लिनुपर्छ त्यो भएर गाह्रो भयो भन्ने हो। अनि अन्तभरि 132 केबीको लाइन लिने, अनि कर्णालीका 5 जिल्लाका लागि चाहिँ तपाईँको 11 केबीको लाइन लिने कि एउटा त्यो के हो, यसको जवाब त्यहाँ लेखेर दिनु पऱ्यो। अर्को, विद्युत प्रसारणको नियमअनुसार 11 केबीको लाइनमा 50 किलोमिटरसम्म गुणस्तर हुन्छ भन्छ, यो मभन्दा बढी हजुरहरूलाई थाहा छ, तर तपाईँहरूले कर्णालीमा करिब करिब हामी तल कोलपुरबाटै जाँदाखेरि जुम्लासम्म झन्डै 400 किलोमिटर पर्छ होइन, 400 किलोमिटर लामो लाइनमा 11 केबीको लाइन लिएर चाहिँ हामीलाई चाहिँ के बनाएको, त्यो बत्ती छ भन्नुहुन्छ जुम्ला, अस्ति पनि ऊर्जा मन्त्रीले भन्नुभयो कहाँ छ बत्ती, रातो छ बत्ती, गुणस्तरको छैन। अब हजुरले पनि भने जस्तै जुम्ला भनेको कर्णाली अञ्चल भनेको त जुम्लाको सदरमुकाम खलङ्गा, कालीकोटको सदरमुकाम मान्न मात्रै होइन नि त, हामी गाउँगाउँमा पनि पैसा तिरेर बत्ती बाल्छौँ भनेको छौँ, हामीले फ्रीमा बाल्छौँ भनेको छैनौँ राज्यले, यो चाहिँ के भयो, यसको यो जवाब चाहियो एउटा। अर्को 5 नम्बरमा मैले ठेट कुरा गरेका छौँ हामीले, किनकि यो जवाब हामीले किन मागिरहेको छौँ भने सर, यो मन्त्रीको भाषणमा चाहिँ अब विश्वास भएन क्या, उनीहरूको बोलीमा त पटक्कै विश्वास भएन। 33 केबीको प्रसारण लाइन कर्णालीको जुम्लामा स्पेसल गरेर यो कहिलेबाट तपाईँहरू टेन्डर हायर गर्दै हुनुहुन्छ कालीकोटबाट, यसको लिखित जवाब चाहियो हामीले। गर्नुहुन्न भने गर्दिन भन्नुहोस्, गर्नेछ भने कहिलेबाट, अस्ति मन्त्रीले भन्नुभएको थियो कहिले, साउनको 1 गतेबाट, यही साउनको 1 गतेबाट 33 केबीको त्यो भिडियो रेकर्ड पनि छ, हामी टेन्डर हायर गर्छौँ भन्नुभएको थियो। यहाँ 33 केबीको लाइन हामी 132 को तपाईँ बनाउनु होला, समय लाग्छ, हामी पनि टेक्निकल कुरा बुझ्दछौँ, तर अति नै भयो क्या, किनभने संसारभरि 132 माथि हेऱ्यो, पूर्वको माथि जङ्गलमा पनि 132 केबीको लाइन छ भने, जङ्गलमा जहाँ एउटा घर छ, अनि हामी त्यत्रो कर्णालीको 6-7 लाख मान्छे बस्छ, अनि हामीले 11 केबीको लाइन त्यो पनि सदरमुकाममा मात्रै गाउँमा होइन, अनि यस्तो गरेर यो 33 केबीको लाइनको टेन्डर कहिले आएर हुँदैछ, मलाई त्यस्तो जवाब लेखेको थियो। अहिलेसम्म तपाईँको चाहिँ ठेकदारले एलपी गरिदिएको भए 33 केबी लाइन त्यहाँ पुगिसकेको हुन्थ्यो जुम्लामा, तपाईँको जुम्लामा 33 केबीको लाइनमा चाहिँ नियुक्त गरेको ठेकदारले काम नगरेपछि हामी ठेक्का रद्द गर्यौँ। रद्द किन गर्नुभयो? ठेकदारले काम गर्यो, ठेकेदार कम्पनीको नाम के हो भन्नु? शताब्दी, न्यू शताब्दी कन्स्ट्रक्सन भन्ने थियो, त्यो कुरा पनि मैले राखेको छु है, उसको ठेक्का हामीले रद्द गरेर अहिले फेरि चाहिँ तपाईँको तुरन्त ठेक्का निकाल्ने भनेर फाइल मेरो टेबलमा आजै आएको छ। त्यो कहिलेसम्म लाग्छ तपाईँ? मैले भने बढीमा तपाईँको 1 हप्ताभित्र हामी ठेक्का निकालिहाल्छौँ। 33 केबीको निक्लिन्छ, 132 हामी घमण्ड गर्दैन, 33 केबी तुरन्त जान मिल्दैन, त्यो त समय लाग्छ, 33 केबीको हामी निकाल्छौँ। र हाम्रोले के गर्छौँ भने अब त्यो त्यसलाई गर्दाखेरि अब हामी समय उसलाई चाहिँ 1.5 वर्षको राखेर निकाल्छौँ, 1.5 वर्ष समय अवधि, त्यो जस्तो पोल तान्नका लागि 1.5 वर्ष लाग्दो रहेछ। अनि यस्तो हुन्छ, तपाईँको पोल ल्याउनु पऱ्यो, निर्माता कम्पनीले बनाउनु पऱ्यो होइन, अब फेरि अब तपाईँको चाहिँ छोटो समय राख्न सकिन्छ कि सकिँदैन? छोटो समय राख्दा नै अब ठेकदारले चाहिँ, किनभने जस्तै म तपाईँलाई भौगोलिक दृष्टिकोण म भन्दा हजुर पनि जानुभएको छ, म पनि गएको छु, बाटो पिच छ, सररर छ, पोल लिनलाई गाह्रो पनि छैन, समय ज्यादा पनि लाग्दैन होइन, 33 केबीको लाइन अब कालीकोटबाटै लाने हो, मान्नबाट लाने हो स्पेसल्ली गरेर होइन, अब तल कोलपुरबाटै भइदिए भए
डेढ़ वर्ष ठीक हो जैसे कि अलग डिजाइन चाहिए अलग को डिजाइन चाहिए जैसे कि पैला के हालांकि पोल को डिस्टेंस ते कि सोची रहे बाकी कालीकोटदेखि जुमलाम गएको लाइन गुणस्तरको छैन भने चाहिँ हामीले अब यो यसको मतलब मैले 33 केबी को लाइनका लागि डेढ वर्ष जो ठेक्कादारलाई तपाईले समय दिदै हुनुहुन्छ एउटा कुरा त्यो मिस्टेक छ है डेढ वर्ष किन मिस्टेक छ भने त्यसको भौगोलिक बनावट पनि हजुरले अध्ययन गरिदिनु पर्यो किनभने मुगुको लागि या माथि हुम्लाको लागि या डोल्पाको लागि जहाँ सडक छैन सडक नभएको ठाउँमा तपाईले डेढ वर्ष दिएको त्यो कुरा जायज हो हामी त्यो कुरामा सहमत छौँ तर जहाँ सडक पुगेको छ जहाँ तपाईको आठचक्के ट्रक पुग्छन् त्यस्तो ठाउँमा तपाईको डेढ वर्ष भनेको जनतालाई फेरि हामीलाई दुःख दिनु हो यो 33 केबी का लाइनका लागि तपाईले एक हप्तामा यदि टेन्डर हायर गर्दै हुनुहुन्छ भने हजुरहरुलाई हाम्रो विनम्र अनुरोध हो ज्यादा अति ज्यादा लाग्यो भने एक वर्ष नत्र छ महिनामा त्यो काम परिपूर्ति गर्दिनुहोस् असम्भव छ भने एक वर्षमा सकिन्छ किन त्यो कम्पनीले काम गर्दैन भने सर अर्को कम्पनीलाई गर्ने एकछिन हामी सोचौँ न दस जनाले काम गर्ने ठाउँमा 20 जना लगाउँछ नि अब लिने पैसा त एउटै हो अप्सन के हुन सक्छ भने छिटो गराउनलाई बरु त्यो एक प्याकेज छटा दुई प्याकेज दुईटा ठेकेदार हायर गर्नु दुईटा ठेकेदार हायर गर्नु पर्यो छिटो गर्दिनु पर्यो हुन सक्छ भने किनभने हामी साह्रै गाह्रो भइसक्यो किनभने है यसलाई डेढ वर्ष होइन एक वर्षमा समेट्नु एक वर्ष छ महिनादेखि एक वर्षभित्र एउटा ठेकेदारको सट्टामा दुईटा ठेकेदार गर्नुहोस् बरु दुईटा सकिँदैन अझ सकिन्छ तिनटै गरे पनि भयो किन एउटैले गर्नुपर्छ भन्ने छैन जसले छिटो काम गर्छ त्यो गरेर एक हप्तामा अब 33 केबीको चाहिँ करिकर ठेक्का हुन्छ एक हप्तामा मकै फाइल लागेको छ अब तपाईले भन्नुभयो यसले अलिकति टाइम लाग्ने फेरि त्यसले ब्रेक गर्नु पर्यो नि त अ त्यो त ब्रेक गर्न पर्यो त्यो टाइम लाग्ने ठीक छ ल हस धन्यवाद अनि अर्को एउटा क्वेशन म हजुरलाई गरे त्यो हजुरले त्यहाँ पढेर मलाई सुनाइदिनु 11 केबीको विद्युत प्रसारण लाइनका लागि 1 किलोमिटर बराबर 21 वटा पोल चाहिन्छ भन्ने विद्युत प्रसारणको अलिअलि नियम होला त्यो भौगोलिक बनावट हेरेर हो या 21 वटा पोल चाहिँ रहेछ करिब करिब 11 केबीको लाइनको लागि तर तपाईहरुले कालीकोटको मानमादेखि जुम्लासम्म करिब करिब 100 किलोमिटर भनौँ अझ बढी नै छ तर हामीले करिब 100 मात्र लाग्यौँ 100 किलोमिटरमा कतिवटा पोल छन् त्यसको मलाई चाहियो डाटा कतिवटा पोल छन् हामीलाई तपाईँहरूले कालीकोटको मानमादेखि जुम्लाको खलङ्गासम्म विद्युतका पोलहरूको अनुगमन र अध्ययन गर्नुभएको छ म गएको अस्ति र त्यो पोलहरू विद्युत प्रसारणका लागि बनाइएको हो कि लुगा सुकाउनलाई किनकि त्यो पोल मैले हेरेको छु तपाईँलाई भिडियो भने म देखाइदिन्छु किनकि त्यो पिलीमा पोल तल यसरी झुक्या छ लाइन तल मुनि घाँसको बारीमा गएको छ अनि माथिबाट पोलै छैन त्यो बिजुली लग्या हो कि कपडा सुकाउने ताराले हो त्यसको मलाई डिटेल तपाईँहरूलाई दिनुहोस् किनभने यो लापरवाही यदि ठेकेदार कम्पनीले गरेको भने त्यसलाई कारवाही गर्न पर्यो यदि सरकारी संयन्त्रले गरे भने सरकारी संयन्त्रका अधिकारीलाई पनि कारवाही हुन पर्छ यसलाई चाहिँ यसरी भन्नु होला यसलाई मैले तपाईँको अस्ति तपाईँले उक्त मन्त्रालय पनि यो कुरा राख्नु त्यसपछि मैले कर्णाली प्रदेशको प्रादेशिकसँग कुरा गरेँ कुरा गर्दै नि के हो यो लाइन त यस्तो यस्तो छ अरे भनेर भनेपछि उहाँले के भन्नु भने त्यहाँ ठाउँमा ठाउँ ठाउँमा तिन चार ठाउँमा चाहिँ पहिरो आएर आउँछ अलिअलि चाहिँ लाइन पहिरो आएको थिएन अस्ति म जाँदाखेरि अनि लाइन आएर चाहिँ त्यो लाइन चाहिँ अलिक व्यवस्थित छैन भनेर कुरा गर्नुभयो उहाँले अनि मैले के भनेको छु भनेदेखि तपाईँले अब यो चाहिँ यो साउन्डको पहिलो हप्ताबाट त्यो लाइनलाई चाहिँ एकदम अपडेट गरेर सुधार गर्नुहोस् भनेर हामीले निर्देशन दिएका छौँ र यो हामीले चाहिँ सुधार गर्छौँ भनेर मैले यहाँ प्रतिबद्ध पनि जनाएको छु ठिक छ तपाईँको यो लाइन चाहिँ सुधार हुन्छ सुधार भएन भने चाहिँ हामी के हेर्ने त फेरि सुधार भने फेरि यसरी आउनु फेरि गफ गरौँ फेरि गफ गरेर मात्र भएन अब त हामी त ल ठिक छ अब म अर्को एउटा क्वेसन 7 नम्बरको जवाब चाहियो हामीलाई कर्णालीमा 132 केबीको प्रसारण लाइन 10-15 मेगावाटको बिजुली उत्पादनका लागि के भइराखेको छ ल उत्पादन के भइरहेको छ ल भन्नु उत्पादनमा यस्तो छ अहिले प्राधिकरणको कुनै त्यस्तो उत्पादनको कार्यक्रम छैन प्राधिकरण किन प्राधिकरणले कुनै अब त्यो हाइड्रो पावरहरू बनाउने अहिले त तपाईँको निजी क्षेत्र आएको छ जलविद्युत र त्यो हुँदा हामीले चाहिँ के एउटा चाहिँ अपर्च्युनिटी हामीले चाहिँ समात्न खोजेका छौँ भने जुम्लामा दुई तिन ठाउँमा चाहिँ जस्तो चाहिँ एउटा चाहिँ तपाईँ चुके खोला 998 किलोवाटको बनिरहेको छ गिरी खोला अहिले हाम्रो चाहिँ तपाईँको जाँदा जाँदै बाटैमै पर्छ 200 खोला 200 किलोवाटको अनि यस्तो सानो जलविद्युतहरूले हाम्रो लाइनमा जोड्न सक्यो भने त्यसले बत्तीको गुणस्तर बढाउँछ हेर्नुहोस् ओके त्यही भएर हामीले उनीहरूसँग चाहिँ नेट मिटरिङ गर्ने नेट मिटरिङ गर्ने फेरि उहाँहरूको आफ्नै वितरण क्षेत्र छ नि त त्यस कारण तपाईँहरूको बढीमा बत्ती हामीलाई दिनुहोस् नपुगेको बत्ती हामीसँग लिनुहोस् भन्ने हिसाबले नेट मिटरिङको लागि उहाँहरूसँग हामीले सम्झौता गरिसकेका छौँ त्यो विद्युतहरू हामीले जोड्यो भनेदेखि त्यो विद्युतहरू हाम्रो लाइनमा जोडिसक्यो भनेदेखि चाहिँ तपाईँको त्यहाँ पनि केही गुणस्तर बढ्छ र तपाईँले भन्नुभएको प्राधिकरणको कार्यक्रम छ कि छैन भन्नुभयो होइन प्राधिकरणको अहिले त्यहाँ चाहिँ उत्पादन सम्बन्धी कार्यक्रम छ अनि एउटा कुरो यो अनुगमन गरेर तपाईँहरूले जस्तो हाम्रो लिस्ट हुन्छ क्या नेपाल विद्युत प्राधिकरणको एउटा लिस्ट हुन्छ
यहाँ यहाँ सम्भावित अध्ययन गरेर सम्भावनाको अध्ययन गरेर यहाँ यति किलोवाट मेगावाटको बिजुली उत्पादन हुन्छ भने त जुन टेन्डर हायर गर्नका लागि लिस्टमा चढाउनुपर्छ प्राइभेट कम्पनीहरूले त्यो उत्पादन गर्नका लागि, जहाँ जस्तै जुम्लामा यतिको यो ठाउँमा यसरी छ, कोही प्राइभेट सेक्टरले भोलि लगानी गर्न चाहन्छ भने त त्यहाँ त लगानी गर्ने भयो, त्यो लिस्ट चाहिँ आजसम्म किन नगरे हजुर? यस्तो हुन्छ यो गर्ने काम, किनभने लिस्ट आउट त गरिदिन पऱ्यो नि त हाम्रा ठेक्काहरू जबसम्म चाहिँ यो चाहिँ कुनै बेलामा यस्तो कामहरू भित्र। फेरि कर्णाली कस्तो छ भने सर, बिजुलीका लागि नेपालको सबैभन्दा बढी कर्णालीमा उत्पादन हुन्छ। अनि कालीकोटको माथि डाँडाबाट तपाईँले त ताल पनि बनाउनु पर्दैन, माथिबाट निकाल्यो भने बिजुली। यस्तो अहिले यो चाहिँ नि विद्युत विकास सम्बन्धी सबै काम गर्ने भनेको चाहिँ हाम्रो चाहिँ विद्युत विकास विभागले प्राधिकरणले गर्दैन, यस्तो अध्ययन कामहरू विद्युत प्राधिकरणले विद्युत विकास विभाग त्यहाँ पनि जानु पर्यो, विद्युत विकास विभागले गर्ने हो होइन। अहिले हामीले गर्ने भनेको चाहिँ जस्तो अहिले प्राधिकरणले चाहिँ अब निजी क्षेत्र पनि यसमा विद्युत विकास विद्युतमा चाहिँ आइसकेको हुनाले अहिले प्राधिकरण चाहिँ ठुल्ठुलो राष्ट्रले चाहिने हुनाले जलाशयुक्त आयोजनाहरू चाहिँ प्राधिकरणले अध्ययन गरेर गरिरहेको छ होइन। तर यो गर्ने कामहरू चाहिँ यो चाहिँ विद्युत विकास विभागले गर्छ। हामी जुम्लेले चाहिँ बत्ती चाहिँ आरामसँग बाल्न कहिले पाउँला भन्नु त कर्णालीका मान्छेले? अब मेरो लक्ष्य चाहिँ तपाईँको दुई वर्षको कार्यक्रम बनाएर म हिँडिरहेको छु हेर्नुहोस्। मैले अहिले नै भने 7.5 अरब बराबरको कार्यक्रम चाहिँ हामीले चाहिँ लन्च गरिरहेको छौँ। कतिको ठेक्का सम्झौता भइसक्यो, कति तपाईँको चाहिँ बोलपत्र आउनुहुन्छ, तपाईँको चाहिँ बढीमा 15 दिनभित्रमा सबैको बोलपत्र आउनुहुन्छ। सबै 132 केबीको कहिले हुन्छ बोलपत्र? 132 केबीकोमा चाहिँ अध्ययन भएको छ। 132 केबीको चाहिँ तपाईँको चाहिँ दैलेख जुम्लाको चाहिँ अध्ययन भएको छ, दैलेख जुम्लाको अध्ययन भइरहेको छ, डिजाइन भइरहेको छ। र अहिले उहाँहरूले चाहिँ तपाईँको चाहिँ सुर्खेत दैलेखको चाहिँ प्रसारणले चाहिँ अब छिट्टै वातावरणीय अध्ययन सकाउँ, वातावरण उहाँको डिजाइन सकिसक्यो, वातावरणीय अध्ययन बाँकी छ, वातावरणीय अध्ययन सकेपछि सुर्खेतबाट दैलेख उहाँहरूले गर्नुहुन्छ। र दैलेख जुम्लाको चाहिँ हामीले चाहिँ डिटेल डिजाइन चाहिँ गरिरहेको छौँ। भनेपछि 33 केबीको लाइनका लागि 33 केबी लाइनका लागि कति 33 केबीलाई धन्यवाद। अब यो छ नि, अब यदि भनेका कुराहरू जिस्ट एसएमएस मैले जे कुराहरू भने एसएमएसभित्र छन्, यो मैले तपाईँलाई हस्तान्तरण गरेको छैन र अन्तिममा